हाम्रो देशमा प्रधानमन्त्री प्रचण्डलाई ढाल्नको लागि आजै खुलम खुला संसदमा सांसदहरूले भनेका छन् हामी प्रधानमन्त्रीलाई छोड्दैनौ अनि प्रधानमन्त्रीले भन्नुभएको छ म चुप लागेर बस्दिनँ तपाईँहरूको धम्की म सन्न प्रधानमन्त्रीको भनाइ छ बढी नबोल्नुहोस् बढी नकराउनुहोस् काङ्ग्रेस र एमालेतिर पनि प्रधानमन्त्रीको कटाक्ष मिल्नु सरकार चलाउनु केपी शर्मा ओली र शेरबहादुर देवा मिलेर म प्रतिपक्ष बस्न तयार छु माओवादीलाई कम नआनुहोस् प्रधानमन्त्रीको आज हुङ्कार छ उहाँले व्यापक रूपमा संसदमा थ्रेट गर्नुभएको छ कङ्ग्रेसलाई एमालेलाई उहाँले भन्नुभएको छ ठुला पार्टी मिलेर सरकार बनाए भै बहिनी म प्रतिपक्ष बस्छु प्रतिपक्ष बस्न माओवादीलाई कुनै आपत्ति छैन प्रधानमन्त्रीज्यू तपाईँ प्रतिपक्षमा बस्न सक्नुहुन्छ आजको दिनमा जनता जान चाहन्छन् देशभरिको जनताले तपाईँलाई हेरिराखेका छन् तपाईँका बोली सुनिराखेका छन् र जनता भन्छन् प्रधानमन्त्री विपक्षमा बस्न सक्नुहुन्न प्रधानमन्त्रीलाई सत्ता चाहिन्छ चा, पन्ध्र महिनामा तपाईँले तिनवटा गठबन्धन परिवर्तन गर्नुभयो तर प्रधानमन्त्रीज्यू तपाईँ चमत्कारी व्यक्ति हो कहिले काङ्ग्रेसको समर्थनमा कहिले एमआरए समर्थनमा सत्तामा बसेको बसे, बसे गठबन्धन भत्केको भत्के अनि तपाईँलाई हटाउन सक्ने कुनै पनि तागत छैन नेपालमा तपाईँ शक्तिशाली प्रधानमन्त्री तपाईँ सशस्त्रबाट आएको व्यक्ति शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न तपाईँ मात्रै जीवित हुनुहुन्छ तपाईँ देशको प्रधानमन्त्री बन्नुभएको छ तर पनि शान्ति प्रक्रिया निष्कर्षमा पुगेन टिआरसी विधेयक फेरि पनि समस्यामा सङ्कटमा आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ प्रधानमन्त्रीलाई कुन कुन दलले मतदान गरे त माओवादी केन्द्रले एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले जसपाले र नेपाल कम्युनिस्ट पार्टी यस अनि साना दल को को प्रधानमन्त्रीको पक्षमा नारी उन्मुक्ति पार्टी पनि प्रधानमन्त्रीको पक्षमा खुलेर आयो रेशम चौधरीलाई रञ्जिता श्रेष्ठले झापड हान्नुभयो रेशम चौधरी मौन हुनुहुन्छ रन्जिता श्रेष्ठ संसदमा खुसी हुनुहुन्छ र रेशम चौधरीले चाहनु भएको थिएन वर्तमान गठबन्धनको पक्षमा मतदान गर्न तर के गर्ने श्रीमतीको पावर शक्ति नागरिक उन्नति पार्टीमा देख्यो रञ्जिता श्रेष्ठको पछि लाग्नुपर्ने बाध्यता रेशम चौधरीलाई फेरि पनि आयो उहाँहरूको बिचमा पानी पानीवालाहरूको वार स्थिति छ बोलचाल छैन तर पनि राजनीति रूपमा भने एउटै पार्टीमा हुनुहुन्छ रेशम चौधरी र रा राजनीता श्रेष्ठ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् कङ्ग्रेसले कति मत पायो त हामी यसबारेमा पनि तपाईँलाई केही तथ्याङ्क दिन चाहन्छौँ चा। नेपाली कङ्ग्रेसको गठबन्धनको कुरा गर्दाखेरि विपक्षको कुरा गर्दाखेरि अहिलेको अवस्थामा राष्ट्रिय राजनीतिमा अब के होला यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ विपक्षमा एक सय दस मत नेपाली कङ्ग्रेसको राष्ट्रिय प्रजातन्त्र पार्टीको जनमोर्चाको अन्य लगायत विभिन्न सानातिना जनमत पार्टीको पनि विपक्षमा मतदान प्रधानमन्त्रीको पक्षमा गएर जनमत पार्टी पनि सिके राउतले पनि संसदमा कट्टाचे गर्नुभएको छ त्यसरी आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्रीको भनाई छ मलाई तपाईँले दोष नलगाउनुहोस् तपाईँहरू विश्वासघाती भनेको तपाईँहरू हो धोकेबाजी भनेको प्रधानमन्त्रीको भनाइ विश्वासघाती भनेको कङ्ग्रेस हो कङ्ग्रेस गल्ती गरेको छ र आफ्नो कार्य सम्पादनमा काङ्ग्रेसले कहिले पनि साथ दिएर जहिले पनि असहयोग गर्यो कङ्ग्रेसले मलाई सफल प्रधानमन्त्री बनाउन चाहेन कङ्ग्रेसले जहिले पनि अर्को थाप्यो आज पनि प्रधानमन्त्री आक्रोशित हुँदै संसदमा काङ्ग्रेसमाथि कटाक्ष र प्रधानमन्त्रीले भन्नुभएको छ सरकारको गियर परिवर्तन गर्न गठबन्धन साँच्ची अहिलेको अवस्थामा मैले किन फेरे गठबन्धन फेर्नुपर्ने कारण पनि प्रधानमन्त्रीले बताउनु भएको छ र प्रधानमन्त्रीले भन्नुभएको छ विगतमा टाउको मूल्य तोक्ने एमाले र काङ्ग्रेस मिले पनि केही फरक नपर्ने प्रचण्डको भनाइ आज हामी यस यसबारेमा विशेषसम्म चर्चा गर्न चाहन्छौँ र केपी शर्मा ओलीको पनि कटाक्ष छ काङ्ग्रेसलाई र पोहोर सरकारमा नभए पनि समर्थन गर्ने अहिले किन नगर्ने पोहोर अस्थिरता थिएन मुलुकमा अहिले राजनीति दायित्व छ केपी शर्नावलीको प्रश्न त्यसैले प्रधानमन्त्रीमा आलो पालोमा कुनै सम्झौता नभएको केपी शर्नावलीको जिकिर तर माधवमा नेपाल र प्रचण्डको बिचबाट सहमति भइसकेको छ पन्ध्र पन्ध्र महिना प्रधानमन्त्रीमा आलो पालो गर्ने हस्ताक्षरै भइसकेको छ र नेपाल कम्युनिस्ट पार्टी यसका नेताहरूले भनिसकेका छन् पन्ध्र महिना माधवमा नेपाल प्रधानमन्त्री बन्ने आधार र सहमति भइसकेपछि मात्र हामीले सरकारलाई विश्वासको मत दिएका हौँ भनेर उनीहरूले कुलामुला भनेका छन् तर केपी शर्मा ओलीले भन्नुभएको छ कुनै सहमति भएको छैन साँच्चीकै माधवमा नेपाल र केपी शर्मा ओलीको बिचमा सम्बन्ध चुमौतुर भएको छ तर पनि प्रधानमन्त्रीमा साँच्चीकै सहमति नभएकै हो त हालो पालोमा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ माओवादीले ल्याएको सिट पनि कङ्ग्रेसको बलमा भएको आरोप यसबारे म धेरै चर्चा गर्न चाहन्न मन्त्री परिवर्तन गर्न हामी तयार हुँदा पनि किन प्रचण्डले नयाँ गठबन्धन बनाउनु भयो किन गठबन्धन भत्काउनु भयो र अर्को गठबन्धन जानु भनेर काङ्ग्रेसले आज सत्ताबाट बाहिरिनु परेको रिस पोखेको छ प्रधानमन्त्रीमाथि कटाक्ष गरेर कङ्ग्रेसलाई पनि सत्तै चाहिने प्रतिपक्षमा पुग्ने बित्तिकै आफ्ना सहयात्रीलाई पनि किन गाली गर्नु पऱ्यो किन आक्रमण गर्नुपऱ्यो पहिला तपाईँहरूलाई प्रिय थियो प्रधानमन्त्री अहिले आएर किन तपाईँहरूको लागि उहाँ चाहिँ अस्वीकार भयो आज तपाईँले किन भएन दिनुभएन यसबारेमा धेरै चर्चा गर्न चाहन्न अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज संसदमा के के भयो क कसले के के भने र हाम्रो देशमा सुशासनको कुरा गर्ने हो नि मन्त्री माथि नै अहिले प्रश्नहरू उठेको छ किन नेताहरूले प्रश्न उठाए र आज चित्रबहादुर केसीले संसदमा भन्नुभयो के भन्नुभयो गृहमन्त्री रवि लाम र अर्थमन्त्री वर्षमान पुनमाथि उहाँको कटाक्ष उहाँहरू दुबईमाथि प्रश्न उठेको छ अब के गर्नुहुन्छ प्रधानमन्त्रीले धेरै प्रश्न उठेको छ यसबारे म धेरै चर्चा गर्न चाहन्न तर गिरहमन्त्रीमाथि त सरकारी पीडितहरूले पनि अब प्रश्न उठाउन थालेका छन् आन्दोलन भोलिबाट सुरु हुँदैछ देशभरिका सकारी पीडित भोलि काठमाडौँमा आउँदैछन् आन्दोलन घोषणा गरेर कम्मर कसेर अब प्रीतलाई न्याय दिनु पर्दैन प्रीतलाई पैसा दिनु पर्दैन जिबिराईले समात्नु पर्दैन खोइ जिबी समातेको हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज के के छन् त प्रदेश सरकारको कुरा गर्न चाहन्छु म मा। अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि तपाईँहरूलाई म आज लिएर जान चाहन्छु सरकारी पीडितको कुरा गर्दाखेरि उनीहरूको आन्दोलनको कुरा गर्दाखेरि अब देशभरिको अहिलेको अर्थतन्त्रको कुरा गर्दाखेरि देशमा जनताहरूको समस्या र पीडाको कुरा गर्दाखेरि धेरै छन् म त्यतातिर जान चाहन्न र आज म सातवटै प्रदेशको सरकारहरू यतिखेर सङ्कटमा छन् आफ्नै कुर्सी जोगाउन उनीहरूले पार्टीभित्र पनि बाहिर पनि खेलेका छन् चलखेल तर गाह्रो छ म केही सबैको विषयमा पछ्याउनेछु